स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयको इकाइ 9मा पर्ने बस्ती जनसङ्ख्या र विकास अन्तर्गतको पाठ 3मा रहेको जनसङ्ख्या र विकासको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर जनसङ्ख्या र विकास भन्ने पाठमा जनसङ्ख्या भनेको के हो, त्यसै गरी विकास भनेको के हो, जनसङ्ख्या र विकास बिचको कस्तो खालको सम्बन्ध रहेको छ, त्यसै गरी नेपालमा जनसङ्ख्याको स्थिति कस्तो छ, त्यस्तै गरेर नेपालको जनसङ्ख्याको आकार र वृद्धि कसरी भइरहेको छ, त्यसै गरी प्रदेशअनुसार चाहिँ जनसङ्ख्याको वितरण कसरी भइरहेको छ, त्यसै गरी चाहिँ भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरण कसरी भइरहेको छ हो, त्यसको बारेमा चाहिँ आज हामीले यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। र विशेष गरेर जनसङ्ख्या र विकासको चर्चा गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मैले यो पाठमा चाहिँ अथवा यो पाठमा भएको जुन मूल कुराहरू छ त्यसलाई चाहिँ सारको रूपमा चाहिँ यो भिडियो मार्फत लिएर आएको छु र यसलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियो छ यो र यो पाठ पनि एकदमै महत्त्वपूर्ण छ है त। ल अब जनसङ्ख्या र विकासको कुरा गर्दाखेरि हामीले सुरुमा त जनसङ्ख्या भनेको के हो त्यसलाई बुझ्नुपर्छ। र जनसङ्ख्या चाहिँ दुईवटा चाहिँ शब्दहरू मिलेर बनेको छ, एउटा हो जन र अर्को हो सङ्ख्या। जनसङ्ख्या र जनको अर्थ के हुन्छ भन्दाखेरि जनको अर्थ भनेको मानिस हुन्छ। जनको अर्थ मानिस हुन्छ भने त्यसै गरी सङ्ख्याको अर्थ के हुन्छ भन्दाखेरि गणना भनेर चाहिँ बुझ्नुपर्छ है त। जनको अर्थ मानिस र सङ्ख्याको अर्थ गणना। अर्थात् अब यसलाई बुझ्दाखेरि कसरी बुझ्न सकियो भने गणना गर्दा आउने मानिसहरूको परिमाणलाई चाहिँ जनसङ्ख्या भनेर भनिने रहेछ। गणना गर्दाखेरि अर्थात् गन्दाखेरि आउने मान्छेहरूको जुन परिमाण छ अथवा सङ्ख्या छ त्यसलाई चाहिँ जनसङ्ख्या भनेर हामीले भन्न सक्ने रहेछौँ है त। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। जनसङ्ख्या भनेको अब के बुझ्नु पऱ्यो, व्यक्तिहरूको गणना अथवा मानिसहरूको गणना भनेर चाहिँ सामान्य रूपमा हामीले बुझ्न सकिने रहेछ है त। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यो पाठमा जनसङ्ख्या चाहिँ विशेष गरेर स्थिर नभई समय सँगसँगै परिवर्तन भइरहन्छ भनेर हामीले बुझ्नु पऱ्यो। जनसङ्ख्या कहिले पनि स्थिर हुँदैन र यो सधैँ परिवर्तनशील हुन्छ, किनभने जनसङ्ख्या कि त बढिरहेको हुन्छ कि त घटिरहेको हुन्छ हो। यस्तो खालको चाहिँ जनसङ्ख्याको चाहिँ प्याटर्न हुन्छ, अर्थात् जनसङ्ख्या यसरी चेन्ज हुने भइरहन्छ, अर्थात् यो परिवर्तन भइरहन्छ, समय सँगसँगै परिवर्तन भइरहन्छ, कहिले घट्ने कहिले बढ्ने हो, यो कुरा हुन्छ है त। अब अर्को कुरा के बुझ्नुपर्छ भने हामीले र जनसङ्ख्या जुन छ हो मानिसको गणना गर्दा कुनै एक निश्चित भूगोल र समयका आधारमा चाहिँ यो जनसङ्ख्याको चाहिँ गणना गरिन्छ। विशेष गरेर जनसङ्ख्या भन्ने बित्तिकै मान्छेको गणना हो, मानिसहरूको गणना हो। यो गर्दाखेरि चाहिँ कुनै एउटा निश्चित भूगोल र समयको आधारमा गरिन्छ। एउटा निश्चित ठाउँमा, निश्चित भूगोल भन्ने बित्तिकै निश्चित ठाउँमा, जस्तै कि अब नेपालको जनगणना गर्नु पऱ्यो भनेको नेपाल के भयो, निश्चित भूगोल भयो र समयको आधारमा अब कहिले गर्ने भन्दाखेरि प्रत्येक 10-10 वर्षमा चाहिँ हाम्रो जनगणना हुन्छ, तपाईँहरूलाई थाहा छ। यसरी चाहिँ जनगणना अथवा मान्छेको गणना अथवा जनसङ्ख्याको गणना हुन्छ भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा हामीले बुझ्नुपर्छ। अब जनसङ्ख्यालाई चाहिँ परिभाषित गर्दाखेरि कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि कुनै खास ठाउँमा कुनै निश्चित समय बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनेर चाहिँ हामीले भन्न सक्छौँ। कुनै खास ठाउँमा कुनै निश्चित समय बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई चाहिँ हामीले जनसङ्ख्या भनेर भन्छौँ। अब त्यो जनसङ्ख्याभित्र के पर्छ भन्दाखेरि त्यहाँ चाहिँ के कसको गणना हुन्छ भन्दाखेरि बालबालिकाको नि गणना हुन्छ, युवा युवतीको, त्यसै गरी वयस्क व्यक्तिहरूको, वृद्ध वृद्धाहरूको हो, यो सबैको गणना हुन्छ र त्यसको कुल जुन सङ्ख्या छ त्यसलाई हामी जनसङ्ख्याको रूपमा लिन्छौँ है त। यो कुल सङ्ख्यालाई चाहिँ जनसङ्ख्याको रूपमा लिन्छौँ है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। कुनै एउटा खास ठाउँमा खास समयमा चाहिँ बसोबास गर्ने, त्यो ठाउँमा बसोबास गर्ने व्यक्तिहरूको चाहिँ कुल सङ्ख्यालाई हामी जनसङ्ख्या भनेर भन्छौँ है त। ल अब अर्को पनि हामीले यसमा के बुझ्नुपर्छ भने जातको आधारमा नि जनसङ्ख्या हेर्न सकिन्छ।
भाषाको आधारमा नि जनसङ्ख्या हेर्न सकिन्छ। त्यसै गरी क्षेत्रको आधारमा चाहिँ जनसङ्ख्या हेर्न सकिन्छ। कुन क्षेत्रमा हो, तराई क्षेत्र हो कि पहाड क्षेत्र हो कि हिमाली क्षेत्र हो कि। त्यसै गरी लिङ्गको आधारमा महिला र पुरुष हेर्न सकिन्छ, कति महिला छन् कति पुरुष छन्। त्यसै गरी धार्मिक आधारमा कतिजनाले चाहिँ बुद्ध धर्म मान्छन्, कतिले हिन्दू मान्छन्, कतिले क्रिस्चियन, कतिले इसाई हो, यस्तो खालको धर्महरू, कतिले इस्लाम हो। यसरी धार्मिक रूपमा पनि जनसङ्ख्या हेर्न सकिन्छ तथा पेसागत चाहिँ जनसङ्ख्या हेर्न सकिन्छ। अर्थात् कतिजना चाहिँ रोजगारीमा लागेका छन् त देशमा, अथवा कति बेरोजगार छन् हो। यसरी चाहिँ त्यो जनसङ्ख्याहरू हामीले पत्ता लगाउन सक्छौँ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नु पर्यो। त्यस्तै गरी अब जनसङ्ख्यापछि हामीले यो पाठमा विकासको बारेमा बुझ्नुपर्ने हुन्छ। हामीले जनसङ्ख्याको अर्थ बुझ्यौँ भर्खरै। अब विकास भनेको चाहिँ के हो त भन्दाखेरि विकासको अर्थ चाहिँ उन्नति वा प्रगति हो। उन्नति वा प्रगति हो। अब कस्तो खालको उन्नति, कस्तो खालको प्रगतिलाई हामी विकास भनेर भन्छौँ भन्दाखेरि कुनै व्यक्ति, संस्था, समाज वा राष्ट्रको भौतिक, मानसिक, बौद्धिक उन्नति हुनुलाई हामी विकास भनेर भन्छौँ। कुनै पनि व्यक्तिको अथवा संस्थाको, समाजको वा राष्ट्रको चाहिँ भौतिक पक्ष, मानसिक पक्ष, बौद्धिक पक्ष उन्नति, त्यसको त्यो पक्षहरूको उन्नति हुनुलाई हामी विकास भनेर भन्छौँ। र अर्को कुरा, हामीले विकासलाई बुझ्दाखेरि विकास भनेको जहिले पनि गतिशील हुन्छ। विकास भनेको गतिशील हुन्छ, गतिशील प्रक्रिया हो। यो सधैँ अगाडि बढिरहन्छ, अर्थात् गतिमा हुन्छ। गतिशील प्रक्रिया भनेर हामीले विकासलाई लिनुपर्छ है त। त्यस्तै अब अर्को तरिकाले नि हामीले विकासलाई चाहिँ व्याख्या गर्न सक्छौँ, विकासको परिभाषा दिन सक्छौँ। कुनै व्यक्ति, समाज वा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रहरूमा आउने जुन सकारात्मक परिवर्तन छ त्यसलाई नै हामी विकास भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को के भन्न पनि सक्छौँ भने विद्यालय, अस्पताल, बाटो, हवाई मैदान, उद्योग, सहर बजार आदिको निर्माणलाई पनि हामी विकास भनेर भन्न सक्छौँ हो। विकासलाई परिभाषित गर्ने धेरै परिभाषाहरू छन्, यो कुरा हामीले बुझ्नुपर्छ है त। र जसरी पनि हामीले विकासलाई चाहिँ व्याख्या गर्न सक्छौँ, यसको परिभाषा दिन सक्छौँ। कुनै क्षेत्रमा आएको सकारात्मक परिवर्तनलाई हामी विकास भनेर भन्न सक्छौँ। अथवा चाहिँ जुन भौतिक संरचना, विद्यालय, अस्पताल, बाटो, हवाई मैदान यस्ता खालका संरचनाहरूको चाहिँ निर्माणलाई पनि हामी विकास भनेर भन्न सक्छौँ। अथवा कुनै संस्था, व्यक्ति वा समाजको चाहिँ भौतिक, मानसिक, आर्थिक जुन पक्ष छ हो त्यसमा उन्नति हुनुलाई पनि हामी विकास भनेर भन्न सक्छौँ हो। यो कुराहरू हामीले बुझ्नुपर्छ। र अर्को कुरा भनेको विकास सधैँ गतिशील प्रक्रियामा रहेको हुन्छ, अर्थात् सधैँ यो गतिशील प्रकृतिमा चाहिँ अगाडि बढेको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, अब विकास र जनसङ्ख्याको चाहिँ कस्तो खालको सम्बन्ध रहेको छ त त्यसको बारेमा पनि हामी चर्चा गरौँ। जनसङ्ख्या र विकास चाहिँ दुवै एक अर्काका पूरक हुन् र दुवै बीच एकदमै गहिरो सम्बन्ध रहेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। एक अर्काको पूरक हुन् जनसङ्ख्या र विकास है त। र अर्को कुरा के बुझ्नु पर्यो भने जुन जनसङ्ख्याको कुरा गर्छौँ त्यो चाहिँ विकासको आधारभूत तत्त्व हो भनेर हामीले बुझ्नुपर्छ। किनभने विकास गर्नको लागि जुन मान्छे चाहिन्छ, अर्थात् जनशक्ति चाहिन्छ, त्यो जनशक्तिलाई नै हामी जनसङ्ख्या भनेर भन्छौँ हो। त्यो जनसङ्ख्या अथवा त्यो जनशक्ति नभइकन विकासको कामहरू अगाडि बढ्न सक्दैन। त्यसैले विकासको सबैभन्दा आधारभूत तत्त्व भनेकै चाहिँ जनसङ्ख्यालाई लिइन्छ है त। जनसङ्ख्यालाई चाहिँ विशेष गरेर विकासको आधारभूत तत्त्वको रूपमा लिइन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। जनसङ्ख्यालाई विकासको आधारभूत तत्त्वको रूपमा हामीले लिनुपर्छ। र अर्को कुरा के हुन्छ भने जनसङ्ख्याले देशमा उपलब्ध स्रोत साधन परिचालन गरी विकासको गतिलाई अगाडि बढाउन मद्दत गर्छ। जुन जनसङ्ख्या छ हो त्यो जनसङ्ख्याले चाहिँ के गर्छ भन्दाखेरि देशमा उपलब्ध जुन स्रोत साधन छ हो त्यो स्रोत साधनलाई चाहिँ राम्रोसँग परिचालन गरेर विकासको जुन गति छ त्यसलाई अगाडि बढाउन मद्दत गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, यति कुरा चाहिँ हामीले जनसङ्ख्या र विकासको सम्बन्धलाई बुझ्दाखेरि यति कुरा याद गर्नु पर्यो है त। अब अर्को कुरा, जनसङ्ख्यालाई विकाससँगै एकाकार गर्दै लानुपर्छ, तब मात्र चाहिँ हामीले सोचे जस्तो उपलब्धि हामीलाई अथवा देशलाई हासिल हुन्छ।
जनसङ्ख्यालाई विकास सँगसँगै एकाकार गर्दै लानुपर्छ। किनभने जुन विकासको लागि चाहिने जनशक्ति छ, जनसङ्ख्या छ, त्यो चाहिँ सँगै अगाडि बढ्नुपर्छ र त्यो बेलामा मात्र हाम्रो चाहिँ उद्देश्य प्राप्ति हुन्छ। अर्थात् विकासको जुन हामीले खोजेको जुन विकासको एक किसिमको लेभल छ त्यो लेभल मिट हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब विकासको लागि के गरिनुपर्छ भन्दाखेरि निर्माण कार्यहरू गरिनुपर्छ, उद्योगहरू खोलिनुपर्छ, नयाँ नयाँ तरिकाहरू अपनाउनुपर्छ र प्रविधिहरूको खोजी गरेर त्यही अनुसार अगाडि बढ्नुपर्छ। विकासको लागि यस्ता खालका कुराहरू चाहिँ आवश्यक पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यो विकासको लागि चाहिँ सक्रिय जनसङ्ख्या जुन जनशक्ति छ त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सक्रिय जनसङ्ख्या जुन चाहिँ 15 वर्षदेखि 59 वर्षसम्मको जुन उमेर समूहको जनसङ्ख्या छ त्यसलाई हामी सक्रिय जनसङ्ख्या भनेर भन्छौँ। हो, त्यो जनसङ्ख्याको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किनभने उनीहरूसँग काम गर्न सक्ने त्यो सामर्थ्य हुन्छ, बल हुन्छ। हो, र 15 देखि 59 वर्षका जो मान्छेहरू छ अथवा जनसङ्ख्या छ त्यसले चाहिँ विकास निर्माणका कामहरूमा सहयोग पुर्याउँछ र विकास निर्माणका कामहरूले नै विकासलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हो, यति कुराहरू हामीले याद गर्नुपर्छ। र अब यो सँगसँगै हामीले यो पाठमा अझै के कुरा बुझ्नुपर्छ भने नेपालमा जनसङ्ख्याको स्थिति कस्तो छ त त्यसको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र विशेष गरेर नेपालको जनसङ्ख्या स्थितिको कुरा गर्दाखेरि चाहिँ जनसङ्ख्याको स्थिति कस्तो रहेको छ भन्दाखेरि त्यो जनसङ्ख्याको स्थिति चाहिँ हामीले केबाट अहिले पाउँछौँ भन्दाखेरि जनगणना, त्यसै गरी नमुना सर्वेक्षण, प्रशासकीय लागत, जन्म मृत्यु दर्ता प्रणाली यो आदिबाट चाहिँ हामीले नेपालको जनसङ्ख्याको स्थितिलाई चाहिँ प्राप्त गर्न सक्छौँ भनेर हामीले बुझ्नु पर्यो है त। जनगणना, त्यसै गरी नमुना सर्वेक्षण, प्रशासकीय लागत, जन्म मृत्यु दर्ता प्रणाली हो, यसले चाहिँ नेपालको चाहिँ जनसङ्ख्याको स्थिति कस्तो रहेको छ त्यो हामीले पत्ता लगाउन सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। र जनसङ्ख्याको अध्ययनमा जनसङ्ख्याको स्थितिले एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ, अर्थात् स्थान ओगटेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। नेपालको सन्दर्भमा जनसङ्ख्याको स्थितिको कुरा गर्दाखेरि, जनसङ्ख्याको अध्ययन गर्दाखेरि जनसङ्ख्याको स्थितिले एकदम महत्त्वपूर्ण चाहिँ स्थान ओगटेको हुन्छ र नेपालको जनसङ्ख्याको स्थिति चाहिँ हामीले जनगणना, नमुना सर्वेक्षण, प्रशासकीय लागत, जन्म मृत्यु दत्ता प्रणाली आदिबाट प्राप्त गर्न सक्छौँ। र अब जनसङ्ख्याको स्थितिको कुरा गर्दाखेरि कुनै पनि देशको जनसङ्ख्याको आकार, त्यसै गरी वृद्धि, जनघनत्व, बनोट र वितरणको बारेमा अध्ययन गरिन्छ अथवा यो जनसङ्ख्याको स्थिति अन्तर्गत पर्छ अथवा यसको अध्ययन यहाँ गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ है त। कुनै पनि देशको जनसङ्ख्याको आकार, वृद्धि, जनघनत्व, बनोट, वितरण आदि चाहिँ जनसङ्ख्याको स्थिति अन्तर्गत अध्ययन गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा चाहिँ नेपालको जनसङ्ख्याको स्थितिको बारेमा हामीले बुझ्नुपर्छ। त्यस्तै अब नेपालमा जनसङ्ख्याको आकार र वृद्धि कस्तो छ त, नेपालमा जनसङ्ख्याको आकार र वृद्धि कस्तो रहेको छ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ यो पाठमा है त। ल अब हामीले सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि जनसङ्ख्याको आकार र वृद्धिको कुरा गर्दाखेरि कुनै पनि ठाउँको जुन जनसङ्ख्या छ त्यसैलाई हामीले के भन्छौँ भन्दाखेरि जनसङ्ख्याको आकार भनेर भन्छौँ। कुनै पनि ठाउँको जुन जनसङ्ख्या छ त्यसलाई हामी जनसङ्ख्याको आकार भनेर भन्छौँ है त। कुनै एउटा निश्चित ठाउँमा अथवा निश्चित समयसम्म बसोबास गर्ने बालबालिका, युवा युवती, वृद्ध वृद्धाहरूको जुन जम्मा सङ्ख्या छ हो त्यो नै के हुन्छ भन्दाखेरि जनसङ्ख्याको आकार हो। कुनै ठाउँको जनसङ्ख्या नै त्यस ठाउँको जनसङ्ख्याको आकार हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब जनसङ्ख्या चाहिँ बढी भयो भने त्यसलाई के भन्छौँ भन्दाखेरि जनसङ्ख्याको आकार ठुलो छ भनेर भन्छौँ र जनसङ्ख्या कम छ भने त्यसलाई जनसङ्ख्याको आकार सानो छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल जनसङ्ख्याको आकारको बारेमा चाहिँ हामीले यति कुरा बुझ्नु पर्यो। अब जनसङ्ख्याको वृद्धिको बारेमा पनि हामीले बुझ्नुपर्ने छ। जनसङ्ख्याको वृद्धि
ल जनसङ्ख्याको वृद्धि भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भने कुनै पनि ठाउँको विद्यमान जनसङ्ख्यामा कुनै पनि ठाउँमा रहेको जुन जनसङ्ख्या छ हो त्यहाँ चाहिँ त्यो विद्यमान जनसङ्ख्यामा चाहिँ जन्म र बसाइसराईबाट थपिएका मानिसहरूको जुन सङ्ख्या छ हो त्यो सङ्ख्या कति थपिएको छ हो त्यो अनुसार नै हामीले जनसङ्ख्याको वृद्धि र त्यसैलाई त्यो थपिने मानिसहरूको सङ्ख्यालाई नै जनसङ्ख्याको वृद्धि भनेर हामीले बुझ्छौँ है त। कुनै पनि ठाउँको विद्यमान जनसङ्ख्यामा जन्म र बाहिरबाट बसाइ सरेर आएका कारण थपिने मानिसहरूको जुन सङ्ख्या छ हो त्यसलाई चाहिँ हामी जनसङ्ख्याको वृद्धि भनेर बुझ्छौँ है त। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने नि जनसङ्ख्या वृद्धि र जनसङ्ख्याको आकार चाहिँ केबाट प्राप्त हुन्छ भन्दाखेरि जनगणनाबाट प्राप्त हुन्छ। यो कुरा हामीले कहिले भुल्नुहुन्न। जनसङ्ख्याको वृद्धि र जनसङ्ख्याको आकार चाहिँ हामीले जनगणनाबाट प्राप्त गर्न सक्छौँ। ल र नेपालमा प्रत्येक 10 वर्षमा चाहिँ जनगणना हुँदै आएको छ भनेर हामीले बुझ्छौँ। र सर्वप्रथम नेपालमा जनगणना कहिलेबाट भएको थियो भन्दाखेरि विक्रम सम्वत 1968 सालबाट भएको थियो। विक्रम सम्वत 1968 सालबाट चाहिँ जनगणना नेपालमा सुरु भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यति कुरा यसमा तपाईँहरूले याद गर्नु पर्यो। अब अर्को यो पाठमा जान्नै पर्ने कुरा भनेको भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरण कस्तो रहेको छ, भूगोल अनुसार चाहिँ जनसङ्ख्याको वितरण कस्तो रहेको छ भन्ने सन्दर्भमा चर्चा गर्दाखेरि अब भौगोलिक भनेको बुझ्नु पर्यो। सुरुमा भौगोलिक भन्ने बित्तिकै हाम्रो हिमाल, पहाड र तराई यो तीनटा क्षेत्र भनेर हामीले बुझ्छौँ। भौगोलिक क्षेत्र भन्ने बित्तिकै हिमाल, पहाड र तराई भनेर बुझ्छौँ। र जनसङ्ख्याको वितरणको कुरा गर्दाखेरि यो तीनटै क्षेत्रमा चाहिँ जनसङ्ख्याको वितरण समान छैन। त्यो किन छैन भन्दाखेरि त्यो समान वितरण किन भएन भन्दा धरातलीय स्वरूप, हावापानी, सामाजिक तथा आर्थिक पक्षले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरण समान रहेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नु पर्यो। अब भौगोलिक पछि प्रदेशअनुसार चाहिँ जनसङ्ख्याको वितरण कस्तो रहेको छ त्यो बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। प्रदेशअनुसार जनसङ्ख्याको वितरण। ल अब भौगोलिक तथा प्रशासनिक क्षेत्रका आधारमा जनसङ्ख्याको वितरणलाई हामी प्रदेशअनुसार चाहिँ जनसङ्ख्याको वितरण भनेर भन्छौँ है त। प्रदेश भन्ने बित्तिकै जहाँ चाहिँ प्रशासनको काम हुन्छ, प्रशासनिक काम हुन्छ अथवा प्रशासनिक क्षेत्रको काम हुन्छ हो त्यसलाई चाहिँ हामी विशेष गरेर प्रदेश भन्छौँ। त्यही आधारमा चाहिँ जनसङ्ख्याको वितरण भयो भने त्यसलाई हामी के भन्छौँ, प्रदेशअनुसार जनसङ्ख्याको वितरण भनेर भन्छौँ। अब यो प्रदेशअनुसारको जुन जनसङ्ख्याको वितरण छ त्यसमा हामीले के बुझ्नुपर्छ भने हामीसँग 7वटा प्रदेशहरू रहेका छन्। हाम्रो देशमा 7वटा प्रदेशहरू रहेका छन्, अर्थात् हाम्रो देश चाहिँ 7वटा प्रदेशमा विभाजित छ हो। अब यो 7वटा प्रदेशमा चाहिँ जनसङ्ख्याको वितरणलाई हेर्ने हो भने त्यो चाहिँ समान छैन। त्यो किन छैन भन्दाखेरि के कारणले छैन भन्दाखेरि विशेष गरेर भौगोलिक अवस्था, त्यस्तै आर्थिक अवस्था, सामाजिक अवस्था र यस अन्य विविधताका कारणले चाहिँ भौगोलिक क्षेत्र प्लस अर्को भनेको प्रदेशअनुसार चाहिँ जनसङ्ख्याको वितरण समान छैन भनेर हामीले बुझ्न सक्छौँ है त। भौगोलिक अवस्थाको कारण, त्यसै गरी आर्थिक अवस्था, सामाजिक अवस्था र अन्य विविधताका कारणले चाहिँ जनसङ्ख्याको वितरण प्रदेशअनुसार समान छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा याद गर्नुपर्छ, बुझ्नुपर्छ है त। र विशेष गरेर आज हामीले यो पाठमा के कुराहरू चर्चा गऱ्यौँ भने जनसङ्ख्या र विकासको बारेमा चर्चा गर्दाखेरि जनसङ्ख्या भनेको के हो, विकास भनेको के हो र जनसङ्ख्या र विकास कसरी चाहिँ एक आपसमा चाहिँ अन्तर्सम्बन्धित छन्, त्यसै गरी नेपालको अहिलेको जनसङ्ख्याको स्थिति के छ, नेपालमा जनसङ्ख्याको आकार र वृद्धि कसरी भइरहेको छ, त्यस्तै नेपालमा भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरण कस्तो छ, त्यसै गरी प्रदेशअनुसार चाहिँ नेपालमा जनसङ्ख्याको वितरण कसरी छ भन्ने कुरा चाहिँ हामीले यो पाठमा अध्ययन गऱ्यौँ है त। र यति कुरा चाहिँ तपाईँहरूले यो पाठको सारको रूपमा बुझ्नुपर्ने हुन्छ। अब यो पछि चाहिँ हामी
यो पाठमा सोध्न सक्ने, तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरू र त्यसको उत्तरहरूको बारेमा हामी चर्चा गर्नेछौँ। र अब तपाईँहरूलाई सर्ट क्वेसन, एकदमै भेरी सर्ट क्वेसन जसलाई चाहिँ 1 मार्क्समा सोध्न सक्छ हो, जनसङ्ख्या भनेको के हो भनेर यस्तो खालको प्रश्न डिफिनेसनको रूपमा तपाईँहरूलाई सोध्न सक्छ है त। र यसको उत्तरमा अब के लेख्ने, कसरी लेख्ने भन्दाखेरि अब जनसङ्ख्या भनेको के हो भनेर सोधेको छ। अब यसको उत्तरमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने जनसङ्ख्या भन्नाले कुनै निश्चित भूभागभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरू, अब त्यो मानिसहरूमा बुढाबुढी, केटाकेटी, युवा युवती लगायत सम्पूर्णको सङ्ख्यालाई बुझ्ने गरिन्छ। जनसङ्ख्याको शाब्दिक अर्थ केलाएर हेर्दा यसले मानिसको सङ्ख्यालाई बुझाउँछ। कुनै निश्चित स्थानमा निश्चित समयमा बसोबास गर्ने जम्मा मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। जनसङ्ख्यालाई दुई शब्दहरू जन र सङ्ख्या चाहिँ मिलाएर बनाइएको हुन्छ अथवा मिलेर यो बनेको हुन्छ। र जनको अर्थ मानिस र सङ्ख्याको अर्थ गणना गर्दाको परिणाम भनेर बुझिन्छ। ल, यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो र यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न तपाईँहरूलाई चाहिँ यो पाठमा सोध्न सक्ने खालको अर्को प्रश्न भनेको नेपालको जनसङ्ख्या वितरणको असमानताका कारणहरू उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। नेपालको जुन जनसङ्ख्या छ हो, त्यो जनसङ्ख्या वितरणको चाहिँ असमानताका कारणहरू के छन् त, त्यसको बारेमा हामीले लेख्नुपर्ने छ। अब यसको उत्तरमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने जनसङ्ख्याको वितरणका सम्बन्धमा भौगोलिक क्षेत्र, भूधरातलीय स्वरूप, माटोको उर्वरा शक्ति आदि कारणले कतै पातलो बस्ती छ भने कतै घना आबादी रहेको छ। नेपालको हिमाली भेगमा कम र तराई क्षेत्रमा बढी जनसङ्ख्या छ। त्यस्तै प्रादेशिक वितरणमा क्रमशः सबैभन्दा बढी बागमती प्रदेशमा, त्यसपछि प्रदेश नम्बर 2मा, प्रदेश नम्बर 1मा लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा, गण्डकी प्रदेशमा र अन्तमा कर्णाली प्रदेशमा जनसङ्ख्या रहेको छ। यसरी कम कम हुँदै गएको छ। सुरुमा बढी चाहिँ बागमती प्रदेश र अन्तिममा कम चाहिँ कर्णाली प्रदेशमा चाहिँ जनसङ्ख्या रहेको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को प्याराग्राफमा, अर्को अनुच्छेदमा तपाईँले के लेख्न सक्नुहुन्छ भने कठिन भौगोलिक बनावट, चिसो हावापानी, कमसल माटोको कारण चाहिँ कमजोर कृषि प्रणाली, त्यसै गरी उद्योग व्यवसाय आदिको कमीले गर्दाखेरि हिमाली क्षेत्रमा पातलो बस्ती रहेको छ। रोजगारीका लागि र अन्य सुविधाका लागि मानिसहरू त्यहाँबाट सुगम स्थानतिर बसाइ सरेका छन्। पहाडी क्षेत्रमा अग्लो होचो भूधरातल, त्यस्तै कमजोर भूधरातल, उर्वरा माटोको कमी, त्यसै गरी पहिरोको जोखिम, यातायात, शिक्षा, स्वास्थ्य आदि पूर्वाधारको कमीले गर्दा त्यहाँ पनि कम जनसङ्ख्या रहेको छ। समथर जग्गा, उर्वर माटो, त्यसै गरी रम्य हावापानी, उद्योग, व्यापार, व्यवसाय, यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार, रोजगारी आदिको सुविधा भएकोले चाहिँ तराई क्षेत्रमा हिमाली र पहाडी क्षेत्रबाट मानिसहरू चाहिँ धेरै मात्रामा चाहिँ बसाइ सरिरहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। र त्यसै गरी त्यो बसाइ सराइले त्यो क्षेत्रको जनसङ्ख्यामा वृद्धि गराएको छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को के लेख्न सकिन्छ भने अर्को प्याराग्राफमा त्यस्तै बागमती प्रदेशमा उद्योग, व्यवसाय, रोजगारी, यातायात, शिक्षा, स्वास्थ्य, उर्वर भूमि, विद्युत आदिको सुविधाले गर्दा बाक्लो जनसङ्ख्या भएको हो। यसै गरी उद्योग, कृषि, शिक्षा, स्वास्थ्य, व्यापार, रोजगार लगायतका धार्मिक स्थलहरूको अवस्थिति, पर्यटन, विकास, त्यसै गरी सङ्घीय राजधानी भएकाले यहाँ यस्तो खालको बाक्लो बस्ती भएको हो। त्यस्तै कर्णाली प्रदेशमा चिसो हावापानी, त्यसै गरी खानेपानी, शिक्षा, यातायात, स्वास्थ्य, रोजगारी आदि अभाव र विकट भूधरातल र कमसल माटोको कारण उर्वरा शक्ति कम भएका कारण त्यहाँको जनसङ्ख्या कमी भएको छ अथवा कम भएको हो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को अनुच्छेदमा के लेख्न सकिन्छ भने सुगम वा समथर भूबनोट, उर्वर भूमि, उद्योग व्यवसाय, यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी तथा उपयुक्त पर्यावरणको रम्य हावापानी आदिको सुविधा भएको ठाउँमा बाक्लो जनसङ्ख्या पाइन्छ। सामाजिक सेवा सुविधा कम भएको, रोजगार, व्यापार, व्यवसाय नभएको, त्यस्तै उत्पादन कम हुने, भौगोलिक विकटता, खाद्यान्नको समस्या भएको क्षेत्रमा पातलो बस्ती वा कम जनसङ्ख्या हुन्छ भनेर हामीले लेख्न सक्छौँ हो। यति कुरा तपाईँहरूले
चाहिँ यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि जनसङ्ख्या र विकास बिचको सम्बन्ध उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर चाहिँ सोध्न सक्छ। जनसङ्ख्या र विकास बिचको सम्बन्ध कस्तो छ त, त्यसलाई चाहिँ उदाहरणसहित लेख्नुहोस् भनेर सोधेको छ। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि जनसङ्ख्या र विकास एक अर्कामा अन्तर्सम्बन्धित हुन्छ अथवा यसको पक्षहरू अन्तर्सम्बन्धित रहेको हुन्छन्। कुनै पनि देशको विकासका लागि विभिन्न क्षेत्रमा सक्षम र दक्ष जनशक्तिको आवश्यकता पर्दछ। स्वास्थ्य, त्यसै गरी शिक्षा लगायतका अन्य क्षेत्रमा चाहिँ राम्रो विकास गर्नको लागि चाहिँ सक्षम दक्ष जनशक्तिको आवश्यकता पर्छ। त्यसै गरी विकासका लागि मानव शक्ति अत्यन्त महत्त्वपूर्ण पक्ष हो, जसले स्रोत साधनको समुचित प्रयोग गरी उत्पादन वृद्धि गर्न सक्छ। विकास निर्माणका कामहरूमा पनि मानव शक्तिको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जनसङ्ख्यालाई विकास र प्रगतिको बाटोमा समायोजित गर्न सक्दा देश प्रगतितर्फ अगाडि बढ्छ। सन् 1990 भन्दा अगाडि जनसङ्ख्यालाई विकासको आधार बनाउने कुनै स्पष्ट नीति नियम थिएन, तर पछि यसको बारेमा छलफल भई अहिले हामी जनसङ्ख्या र विकास बिचको जुन एक किसिमको सम्बन्ध छ त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। त्यस्तै अर्को भनेको जनसङ्ख्या बढ्नाले साधन स्रोतको अभाव चाहिँ हुने, विकास र प्रगतिको लागि असहजता हुने मान्यता पनि स्थापित छ। यसै कुरालाई आत्मसात गरी परिवार नियोजनलाई मुख्य प्राथमिकताभित्र राखिएको छ। तर विकासको लागि सक्रिय जनसङ्ख्या आवश्यक पर्ने भएको हुनाले चाहिँ वास्तविक परिणाममा त्यो खालको चाहिँ जनशक्ति हामीले तयार गर्नुपर्छ र परिवार नियोजनको जुन अवधारणा आएको छ त्यसलाई पनि हामीले सही रूपले चाहिँ लागू गर्नुपर्छ। तब मात्र हामीले जनसङ्ख्या र विकासलाई सँगै अगाडि बढाउन सक्छौँ। अब अर्को प्याराग्राफमा अर्को अनुच्छेदमा तपाईँले के लेख्न सक्नुहुन्छ भने अर्कोतर्फ जनसङ्ख्या वृद्धिसँगै सामाजिक सेवा सुविधा पनि वृद्धि गर्नुपर्छ। जस्तो धेरै सवारी साधन गुड्न थालेपछि सडक चौडा बनाउनुपर्छ। सडक चौडा गर्ने कार्य विकास भयो। अब चौडा सडकमा सवारी गुड्न सहज हुन्छ, विकास निर्माण चाहिँ भयो। यति गर्दाखेरि विकास निर्माण भयो। अब जनसङ्ख्याको चापसँगै मानिसले सरलीकृत जीवनयापनको वैकल्पिक उपाय खोज्ने क्रममा विकासको क्रियाले अथवा प्रक्रियाले गति लिन्छ। जनसङ्ख्यालाई विकाससँग एकाकार गरी लिएर अगाडि बढ्नुपर्छ। मानवीय चाहनाहरू परिपूर्ति गरी सुख सुविधा बढाउन विद्यमान प्राकृतिक, भौतिक, मानवीय र सांस्कृतिक स्रोतहरूको चाहिँ रचनात्मक, सकारात्मक र सन्तुलित रूपमा प्रयोग गरी जीवनमा सुधार ल्याउनु नै विकास हो। विकास एक क्रियाशील अथवा गतिशील प्रक्रिया हो। कुनै व्यक्ति, समाज वा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रहरूमा आउने जुन सकारात्मक परिवर्तन छ त्यो नै विकास हो। विद्यालय, अस्पताल, बाटो, हवाई मैदान, त्यसै गरी उद्योग, वाणिज्य, व्यापार, सहर बजार आदिको निर्माणलाई विकास भनिन्छ। विकास जनसङ्ख्याका लागि मानव जातिको जीवनयापन सहज, सरल र खुसी बनाउनको लागि गरिन्छ। त्यसै गरी विद्यालय खोल्नु विकास भयो भने यसमा पढ्ने छात्रछात्राले ज्ञान हासिल गरी भविष्यमा राष्ट्र निर्माणको कार्यहरू गर्दछन्। यसबाट राष्ट्र र व्यक्ति दुवैको विकास भयो। त्यसैले जनसङ्ख्या र विकासको सम्बन्ध एक अर्काका परिपूरकको रूपमा र अन्योन्याश्रित रूपमा रहेको छ भन्न सकिन्छ भनेर तपाईँहरूले यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ है त। र त्यसै गरी अब अर्को प्रश्न तपाईँहरूलाई यो पाठमा के सोध्न सक्छ भन्दाखेरि भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरण छोटकरीमा वर्णन गर्नुहोस् भनेर चाहिँ सोध्न सक्छ है त। ल अब यसमा हामीले के कुरा लेख्न सक्छौँ भन्दाखेरि विशेष गरेर नेपाललाई हिमाल, पहाड र तराई गरी 3 भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। यी भौगोलिक क्षेत्रहरूमा चाहिँ धरातलीय स्वरूप, हावापानी, सामाजिक तथा आर्थिक पक्षमा भएको विविधताका कारण जनसङ्ख्यामा
पनि वितरण चाहिँ समान छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ है त। र अर्को कुरा, अब अर्को अनुच्छेदमा तपाईँले के लेख्न सक्नुहुन्छ भने हिमाली क्षेत्रमा विषम हावापानी, कठिन भौगोलिक अवस्था र पूर्वाधारहरूको कमीका कारण जनसङ्ख्या कम छ। त्यसमा पनि सुविधाको खोजीमा त्यहाँबाट अन्यत्र बसाइसरी जानाले त्यहाँको जनसङ्ख्या घट्दो क्रममा छ। त्यहाँ जनशक्तिको अभावले आर्थिक गतिविधिले फड्को मार्न सकेको छैन। त्यसै गरी छरिएर रहेको पातलो बस्तीका कारण विकास खर्चिलो छ। पहाडी बस्तीमा चाहिँ कमजोर भू बनावटका कारण सडक लगायतका पूर्वाधारहरू छिट्टो छिट्टो बिग्रने, त्यसै गरी मर्मत सम्भारमा अत्याधिक खर्च हुने, पहाडबाट तराईतर्फ बसाइसराई तीव्र रूपमा रहेकाले खेतबारीहरू चाहिँ बाँझा हुन थालेका छन्। एकल परिवारको संरचना वृद्धि, त्यस्तै गरेर अर्को भनेको जमिनहरू टुक्रिने हो। यसरी चाहिँ यस्तो खालको समस्या देखिएको छ है त। एकल परिवारको संरचना बढ्दाखेरि चाहिँ अंशबन्डा हुँदाखेरि जमिनहरू टुक्रिन थालेका छन्। युवा र सक्रिय जनशक्ति गाउँबाट बाहिरिने र विदेश जाने क्रम बढेकाले आश्रित जनसङ्ख्याको बाहुल्यता बढ्न थालेको छ। तराईमा हिमाली र पहाडी क्षेत्रबाट बसाइसरी आउने दर तीव्र भएकाले जनसङ्ख्या वृद्धि पनि तीव्र छ। यसले बस्ती व्यवस्थापन, पर्यावरण संरक्षण र रोजगारीमा धेरै चुनौतीहरू थपिदिएका छन्। त्यसै गरी अर्को के लेख्न सकिन्छ भने सहरी क्षेत्र र तराईमा यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार, सुरक्षा आदिको सुविधाले गर्दा यहाँ जनसङ्ख्याको चाप बढी छ। उद्योगहरूको स्थापनाले रोजगारी बढेको छ। प्रशस्त उब्जनी हुने क्षेत्र भएकाले तराई क्षेत्रको जनसङ्ख्या बढी छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ। ल, यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल, अब अरू पनि प्रश्न बनाउन सकिन्छ। जस्तै कि अब के लेख्न सकिन्छ, के प्रश्न पनि बनाएर सोध्न सकिन्छ भने तपाईँहरूलाई नेपालको बागमती प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या र कर्णाली प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या छ, यो हामीलाई थाहा छ। अब यो हुनुको कारण के हो त्यो पनि सोधिदिन सक्छ। यस्तो खालको प्रश्न पनि सोधिदिन सक्छ। अब यसमा चाहिँ हामीले के लेख्न सक्छौँ यस्तो खालको प्रश्न सोध्यो भने भन्दाखेरि नेपालको प्रादेशिक जनसङ्ख्या वितरणमा सबैभन्दा बढी जनसङ्ख्या चाहिँ बागमती प्रदेशमा देखिन्छ। बागमती प्रदेशमा चाहिँ सङ्घीय राजधानी, त्यसै गरी मलिलो माटो, उद्योग स्थापना भएकाले धेरै मानिसहरू यहाँ बसोबास गर्छन्। यहाँको मलिलो माटोमा खाद्यान्न साथै नगदे बालीको पनि प्रशस्त उत्पादन हुन्छ। यस प्रदेशमा बिस्कुट, चाउचाउ, सिमेन्ट, बियर, कपडा, इँटा, टायल, साबुन लगायतका अनेकौँ उद्योगहरू सञ्चालित छन्। विदेशी दूतावासहरू पनि यहीँ रहेका छन्। यहाँ राष्ट्रिय निकुञ्ज, पशुपतिनाथ लगायतका अनेकौँ मठ मन्दिरहरू पनि रहेका छन्। त्यसै गरी काठमाडौँ, भक्तपुर, ललितपुरका जुन दरबारहरू छ त्यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन्। त्यसै गरी अन्तर्राष्ट्रिय विमानस्थल पनि यही प्रदेशमा छ। यहाँ वर्षौँभरि विभिन्न सांस्कृतिक गतिविधिहरू सञ्चालित भइरहन्छन्। प्रत्येक वर्ष यहाँ लाखौँ पर्यटक आउँछन्। यहाँका यातायात, शिक्षा, स्वास्थ्य, सञ्चारको चाहिँ क्षेत्रमा राम्रो सुविधा छ। उद्योग व्यवसायको विकास भएको छ। रोजगारीको प्रशस्त सुविधा छ। त्यसैले यहाँको जनसङ्ख्या बाक्लो छ भनेर हामीले यसरी लेख्न सक्छौँ। अब त्यसै गरी कर्णालीको कुरा गर्दाखेरि, कर्णाली प्रदेशको कुरा गर्दाखेरि कर्णाली प्रदेशको भूबनोट चाहिँ एकदमै विषम छ। यहाँको अधिकांश भाग होचो, अग्लो भूगोलले भरिएको छ। माटोको उर्वरा शक्ति चाहिँ कम छ। खाद्यान्नको उत्पादन पनि कम हुन्छ। ठाउँ विकट छ। उत्पादनले वर्षभरि खान पुग्दैन। हरेक वर्ष यहाँ खाद्यान्नको अभाव हुन्छ। यहाँको हावापानी चिसो छ। हिउँदमा उच्च पहाडी क्षेत्रमा हिमपात हुन्छ। यहाँ यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार आदिको राम्रो विकास भएको छैन। उद्योग, व्यापार, व्यवसाय, आर्थिक विकासको पनि कमी छ। खानेबानी, विद्युतको समस्या रहेको छ। रोजगारीको सुविधा छैन। रोजगारको लागि यहाँका मानिसहरू सुगम स्थानतिर बसाइँ सर्ने गर्छन्। त्यसैले यहाँको जनसङ्ख्या कम छ भनेर हामीले यसरी यसको उत्तरमा लेख्न सक्छौँ है त। ल, यति कुराहरू तपाईँहरूले यसरी उत्तरमा लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई परीक्षामा यस्तो खालको प्रश्न आयो भने यो तरिकाले चाहिँ उत्तरहरू लेख्न सक्नुहुन्छ। ल, यो सँगसँगै आज हामीले यो पाठमा विशेष गरेर विकास र जनसङ्ख्याको बारेमा चर्चा गऱ्यौँ र त्यसको सम्बन्ध कस्तो हुन्छ र चाहिँ हाम्रो प्रदेशअनुसार, भूगोलअनुसार चाहिँ कस्तो खालको जनसङ्ख्याको स्थिति छ नेपालको र जनसङ्ख्याको वृद्धि दरको चाहिँ कस्तो रहेको छ हो त्यो कुराहरूको बारेमा यो भिडियोमा छलफल गऱ्यौँ र त्योसँग सम्बन्धित
परीक्षामा सोध्न सक्ने खालको प्रश्नहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। र यति भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि केही कुराहरू बुझ्नु भएन अथवा बुझ्नुभएको छैन भने हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यही नम्बरमा हामीलाई भाइबर, वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्रामलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र आफूलाई लागेको चाहिँ प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ, हामी त्यसको सोल्युसन तपाईँहरूमा लिएर आउँछौँ है त। र साथसाथै अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।